हेलो नमस्कार, म अस्मिता थापा। म पेसाले एक नर्स हो र मेरो मेन फिल्ड भनेको चाहिँ प्रजनन स्वास्थ्य, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ हो। र अब भर्खरै सबैजनाको नेपाली हिन्दू महिलाहरूको महान चाड तिज सकेर गयो। आशा छ सबैजनाले यो महामारीको, कोभिडको महामारीमा पनि राम्रोसँग मनाउनु भयो होला। घरमै बसेर मिठो मिठो खाएर, मिठो मिठो पकाएर खुवाएर, र साथसाथै अब भिडियो कल गरेर, भिडियो बनाएर टाढाको मान्छेहरूसँग पनि बोल्यो होला भिडियो कलबाट, र त्यसरी तिज रमाइलोसँगै मान्नुभयो होला। योपालिको अलिकति भिन्न भयो। र अब यो तिज सकिँदा सकिँदै अर्को हाम्रो नेपालीहरूको, हिन्दू महिलाहरूको चाहिँ एकदमै ठुलै भनौँ न त्यो चाडले पनि ढकढकायो, जुन आजको दिन हो ऋषि पञ्चमी। अनि म त यो आजको दिन ऋषि पञ्चमी हो भनेर बिर्सिसकेको थिएँ, मलाई याद थिएन। अनि ठ्याक्क म ड्युटी जाने तयारीमा थिएँ, अनि ड्युटी जाने तयारीमा चाहिँ के भयो भन्दाखेरि, आज चाहिँ छुट्टी रहेछ, महिलाहरूको बिदा रहेछ भन्ने भयो। अनि के रहेछ आज भन्दाखेरि ऋषि पञ्चमी रहेछ है। अनि अब ऋषि पञ्चमी चाहिँ मैले चाहिँ अहिलेसम्म कहिले पनि मनाएको छैन होइन, तर अब यो जे चिज पनि अब हामी म कतिजनाले मनाइरहेको होला होइन, त्यो मनाइआएकै कुरा हो त्यो। तर जे चिज पनि मनाउँदाखेरि चाहिँ हामी किन मनाउँछौँ, के कारण हो यसको भन्ने हामीले जान्नु एकदमै जरुरी छ है। अब के हो त भन्दाखेरि, ऋषि पञ्चमी भन्नाले खास गरी म त मान्दिनँ, तर हजुरहरू यहाँमध्ये मेरो भिडियो हेरिरहनुमध्ये कतिले मान्नुभएको होला, अथवा कतिको आमाहरूले अगाडिको जेनेरेसनहरूले मानिराख्नु भएको होला, र कतिले अहिलेको जेनेरेसनमा पनि मानिरहनु भएको होला, मनाउनु भएको होला, ठिकै छ। तर हामीले के मनाउँदैछौँ त्यो जान्न एकदमै जरुरी छ है। म पनि अब हिन्दू परिवारमा जन्मेको हुर्केको मान्छे हो, र म पनि हिन्दू कल्चरमै रमाइरहेको छु। तर हामीले जे मनाए पनि हामी के मनाउँदैछौँ, किन मनाउँदैछौँ, यसको पछाडिको के कारण के हो भनेर जान्न एकदमै जरुरी छ। हामीले चाहिँ राम्रो रीतिरिवाज, धर्म, संस्कृतिहरूलाई चाहिँ अँगाल्दै जानुपर्छ भने गलत अर्थहीन, चलन विकृति खालको धर्म संस्कृतिहरूलाई हटाउँदै जानु एकदमै जरुरी छ। आजको कुरा गरौँ ऋषि पञ्चमीको। आज ऋषि पञ्चमी अर्थात् सप्त ऋषिहरूको पूजा अर्चना गर्ने विशेष दिन। अब यसमा चाहिँ पौराणिक के छ भन्दाखेरि, अब हामीले पल्टाएर हेर्दा अथवा पुरानो किंवदन्ती बिलिफ के छ भन्दाखेरि चाहिँ गुरु ब्रह्म, जुन हामी सबैलाई थाहा छँदैछ, गुरु ब्रह्मले चाहिँ मानिस वर्गहरूमा चाहिँ शिक्षा, दीक्षा, ज्ञान, ज्योति फैलाउनको लागि चाहिँ सातजना ऋषि मुनिहरूको चाहिँ उत्पत्ति गर्नुभएको थियो। त्यो ऋषि मुनिहरूको नामहरू भनेको चाहिँ सातजनाको, कश्यप ऋषि, त्यसपछि अत्री ऋषि, अनि त्यसपछि भारद्वाज ऋषि, अनि विश्वामित्र ऋषि, गौतम महर्षि, अनि साथसाथै जमदग्नि र वशिष्ठ ऋषि हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ मेन भनेकै उहाँहरूलाई चाहिँ अब मानव धर्मलाई सही बाटोतिर लाग्ने, ज्ञान ज्योति छर्नको लागि चाहिँ उहाँहरूको ठुलो बलिदान छ भन्ने मानिँदै आएको छ। र त्यो सातजना ऋषिहरूलाई चाहिँ सप्त ऋषिलाई चाहिँ पूजा गरिरहेको, पूजा गर्ने आज सम्झिने दिन पनि हो। अब यो दिन चाहिँ के गरिन्छ भन्दाखेरि, मानिसहरूले व्रत लिएर चाहिँ पाप पूजा गरेमा चाहिँ हाल वा अघि गरेको पापहरू, कुकर्महरू चाहिँ व्रत बसेर खोला नालामा नुहाएर होइन बग्छ भन्ने एउटा बिलिफ छ होइन। अनि त्यसपछि चाहिँ के गरिन्छ भन्दाखेरि, बिहानै उठेर चाहिँ धेरैजनाले मनाउने मान्छेहरूले चाहिँ अब धार्मिक नदी नाला खोलाहरू होइन पोखरीहरूमा चाहिँ नुहाउन जानुहुन्छ। के गरिन्छ भन्दाखेरि चाहिँ यो दिनमा चाहिँ जडीबुटीको प्रयोग गरिन्छ होइन, नुहाउनको लागि चाहिँ उपमार्ग भन्ने एउटा जडीबुटी हुन्छ, त्यो चाहिँ 108 चाहिँ सानो पिसले चाहिँ जिउमा माडेर नुहाइन्छ भने, दाँत माझ्नको लागि चाहिँ दन्तवन भन्ने जडीबुटी हुन्छ त्यसको प्रयोग गरिन्छ। यो जडीबुटीहरू चाहिँ शरीरको बाहिरी भाग शुद्ध गर्न भयो भने, भित्री भाग शुद्ध गर्नको लागि चाहिँ, आत्मालाई शुद्ध गर्नको लागि चाहिँ घिउ, नौनी, तुलसी, दुबो, दुध, दहीहरूको मिश्रणलाई चाहिँ के गरिन्छ भन्दाखेरि त्यो सेवन गर्ने गरिन्छ। अनि अब तर त्यति मात्र नभएर बिहान उठेर नुहाई धुवाई गर्ने साथसाथ चाहिँ पूजाहरू पाठ गर्ने छँदैछ। अब हालको एक्सपेक्टमा यो पोजिटिभ एक्सपेक्टको कुरा गरौँ, पोजिटिभमा भनेको पोजिटिभ कुरा भन्नुपर्दाखेरि चाहिँ दुध दहीहरू सेवन गर्नु भनेको आफैमा एकदमै राम्रो कुरा हो होइन। अनि साथसाथै चाहिँ के हो भन्दाखेरि, अर्को जडीबुटीहरूको प्रयोगले छाला रोग, चर्म रोगहरू निको बनाउने काम गर्दछ, त्यो चाहिँ एउटा एकदमै यसको पोजिटिभ कुरा हो। र नुहाउनु, बिहानै उठ्नु, शुद्ध पार्नु, आफ्नो
जीवलाई शरीरलाई भनेको त्यो पनि एकदमै राम्रो कुरा हो. यसको पोजिटिभ कुराहरू हेल्थ एस्पेक्टको कुरामा पनि पोजिटिभ इम्प्याक्ट छ होइन, जे चिजको पनि पोजिटिभ र नेगेटिभ इम्प्याक्ट छ. तर अब आजको मैले यो भिडियो बनाउनुको मेन कारण भनेको चाहिँ अर्को नेगेटिभ एस्पेक्ट छ जुन चाहिँ हामीले एकदमै नराम्रो छ, त्यो भनेको चाहिँ हाम्रो महिनावारीसँग रिलेटेड कुरा हो, रजस्वला यानि कि मेन्सुरेसन होइन. अब यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ महिनावारी भइसकेको महिलाहरूले चाहिँ अब पहिला नै कुनै पाप गरेको थियो अथवा अमर्यादित कामहरू गरेको थियो, क्रियाकलाप गरेको थियो, जुन कुराहरू चाहिँ त्यस्तो गर्नलाई चाहिँ शुद्ध गर्नको लागि चाहिँ पूजा गर्ने, नुहाउने, 108 खोलामा गएर आफ्नो जिउ दस त्यो उपमार्ग जडीबुटीले सफा गर्ने भन्ने चाहिँ एकदमै एक भन्ने चलन छ, जुन मलाई सुन्दा चाहिँ पहिल्यैदेखि अजीब लाग्छ. मैले गरेको पनि छैन तर त्यो कुरा जुन मनाइरहेको मान्छेहरूमा चाहिँ मलाई अजीब नै लाग्ने कुरा हो त्यो होइन. किन भन्दाखेरि चाहिँ अब हामीले त्योभन्दा पहिला पनि बुझ्नुपर्ने भनेको चाहिँ एउटा पहिला फिजियोलोजी बुझ्नु पऱ्यो नि, महिनावारी भनेको के हो होइन. महिनावारी भनेको चाहिँ एउटा के हो भन्दाखेरि एउटा प्राकृतिक होइन, जुन चाहिँ महिला सामान्य महिलामा महिनै पछि हुने एउटा प्राकृतिक एउटा प्रोसेस हो, जुन चाहिँ अशुद्ध चिज होइन. यो चाहिँ एउटा सरल सामान्य प्रक्रिया हो जुन सामान्यत एउटा महिला हेल्दी छिन् स्वस्थ छिन् भने सामान्य महिना पछि हुने एउटा प्रक्रिया हो. जुन चाहिँ किन हुन्छ त भन्दाखेरि चाहिँ अब महिला गर्भधारण गरिनन् भने चाहिँ अब त्यति बेला हुने गर्दछ, जुनमा चाहिँ अब जुन पाठेघरले तयारी भएर बसेको रगतहरू तन्तुहरू र साथसाथै महिनाको महिनै पछि निस्किने डिम्ब चाहिँ निष्कासन हुने गर्दछ रगतको माध्यमबाट, योनिको माध्यमबाट, र त्यसैले हामी महिनावारी भन्छौँ. अब यसमा अशुद्ध भन्ने कुरा चाहिँ कहाँ छ क्या यहाँ होइन. नर्मली फिजियोलोजी छ जुन चाहिँ महिनै पछि भइरहेको छ, र यहाँ अशुद्ध भन्ने पाप भन्ने कुरा कहाँ छ थाहा छैन है. अब यो बुझ्न हामी जरुरी छ, एउटा हामीले फिजियोलोजी बुझ्यौँ. अब हामी जाम हाम्रो पौराणिक हिसाबमा पहिला मान्छेमा के थियो भन्दाखेरि अब मेन्सुरल हाइजिन प्रोडक्ट थियो त थिएन नि होइन, न प्याड थियो, न मेन्सुरल कप थियो, न कुनै साधनहरू थिएन. अब भनेपछि अब साधनहरू नहुँदाखेरि र अब काम कति धेरै गर्नुपर्थ्यो आराम होस् भनेर कामहरू नगराउने, र अब पाठ मन्दिर पाठ पूजा गर्दा मन्दिरहरूमा जाँदाखेरि त अब कुनै साधन नभए रगतै चुहेर रगत भुइँभुइँमै रगत चुहाउने पनि त त्यो त फोहोरी नै देखियो नि त होइन, फोहोरी नै कुरा हो नि त. चाहे त्यो मेन्सुरेसनको ब्लड होस् या चाहे हाम्रो हात खुट्टाबाट काटेरै जुन भुइँभरि रगत छ भने त्यो फोहोरी नै कुरा हो, फोहोरी नै चिज देखियो भनौँ न. अनि त्यस्तो भएको कारण ले गर्दाखेरि चाहिँ अब त्यसरी चाहिँ अब महिनावारी हुँदा बार्ने चलन आयो. तर अब हामी अहिले कुन युगमा छौँ त, हामीसँग मेन्सुरल कप छैन कि प्याड छैन कि लु केही पनि छैन भने सुतीको सफा कपलाई युटिलाइज गरेर हामीले महिनावारीमा प्रयोग गर्न सक्छौँ. अब त्यो भएपछि त यसमा मान्नुपर्ने, यसमा हामीले पाप गर्नुपर्ने भन्ने पाप गर्यौँ भन्ने चाहिँ केही पनि कुरा छ जस्तो मलाई लाग्दैन. अब यो ऋषि पञ्चमीसँग जोडौँ होइन, ऋषि पञ्चमीमा चाहिँ पाप पहाल्ने कुरा अरे. पाप पगाल्नलाई चाहिँ हामीले पोजिटिभ एस्पेक्ट त मैले अघि कुरा गरिसकेँ, हामीले कुनै कुरा नराम्रो कामहरू गरेको छ भने त त्यसको प्रयासित गर्नलाई चाहिँ त्यसलाई बनाउनु पऱ्यो नि त. हामीले पाठ पूजा मन्दिरमा भगवान्सँग प्रार्थना गरेर भन्दा पनि कसरी कसैलाई चित्त दुखेको छ भने कसैले हामीले त्यसलाई हामीले माफी माग्ने होइन, त्यो त कुरा छ. अब अर्को कुरा महिनावारीमा जोडौँ, यदि महिनावारीमा तपाईँले पापै गर्नुभएको छैन भने तपाईँ किन त्यसको प्रायश्चित भोगिरहनु भएको छ, मैले अहिलेसम्म नबुझेको कुरा. त्यो त पाप होइन नि. अब तपाईँलाई कुनै नराम्रो काम गर्यो भने त जेलमा लग्छ नि होइन. अब राम्रो काम गरिरहनु भएको छ भने त त्यसै तपाईँले जेलमा जाने कुरा त भएन नि. त्यस्तै इक्जाम्पल त हो नि, हामीले किचनमा जाने पूजा गर्ने भनेको कुनै पाप होइन. अनि हामीले चाहिँ त्यस्तो त्यो पाप भन्ने कुरा नै हाम्रो दिमागबाट हटाइदिउँ भन्न चाहन्छु म चाहिँ. पाप भनेको त कुनै मानिस पशु पक्षीहरूलाई चित्त दुखाउने, नराम्रो काम गर्ने, कुभलो काम गर्ने, कुकर्म होइन, नराम्रो बिहेभ गर्ने, नराम्रो इन्टेन्सनले नराम्रो क्रियाकलाप गर्नेलाई नै पाप भनेर भनिन्छ. अनि महिनावारी त प्राकृतिक गुणप्रति हामीले समस्त मानव जगतीहरूमा चाहिँ ध्यान आकर्षण गर्न एकदमै धेरै जरुरी छ. यो कुनै पाप र दोष होइन, यो चाहिँ एउटा सृष्टिको चाहिँ निरन्तर रूपमा गरिने एउटा हाम्रो नर्मल फिजियोलोजी हो. र अब यसमा चाहिँ महिनावारीलाई चाहिँ छिची दुध दुध नगरेर चाहिँ बरु महिनावारी हुँदाखेरि सरसफाइ बस्ने, आराम गर्ने, खानापिनामा पनि अझै ध्यान दिने होइन, अनि शारीरिक स्वास्थ्य सिम्पल खालको एक्सर्साइजहरू गर्नेदेखि लिएर हामीले सबैले हातमा हात मिलाएर चाहिँ यो चाहिँ महिनावारी मैत्री वातावरण सिर्जना चाहिँ गर्नुपर्छ होइन. महिनावारी प्राकृतिक गुणप्रति चाहिँ समस्त हामीमा मानव जगतको ध्यान आकर्षण गर्न एकदमै धेरै जरुरी छ. यो कुनै पाप र दोष होइन, यो चाहिँ एउटा विशेष क्षमता र सृष्टिको होइन एउटा निरन्तर रूपमा दिने एउटा क्रियाकलाप हो जुन चाहिँ हरेक महिलालाई चाहिँ हुन्छ. यसको साटो हामीले चाहिँ छिची दुर दुरको साटो चाहिँ हामीले महिलाहरूलाई चाहिँ सरसफाइ
रहने धेरै आराम गर्ने ख्याल गर्ने सधैँ यो सबै अन्धविश्वास कुरौटीहरू चाहिँ पाप होइन यो कुनै पनि भन्ने त्यस्तो धारणाहरू चाहिँ हटाउन एकदमै जरुरी छ। हटाएर चाहिँ हामी हातमा हात मिलाएर चाहिँ हामीले चाहिँ हाम्रो वातावरणलाई चाहिँ महिनावारी मैत्री वातावरण बनाउन चाहिँ सिर्जना गर्नेतिर लाग्नु पर्दछ। मलाई चाहिँ यो भिडियोबाट चाहिँ यही भन्न चाहन्छु, हामीले कुनै पाप पनि गरेको छैनौँ र पापको प्रायश्चित गर्न कुनै पनि जरुरी छैन। जुन कुरा चाहिँ पापी होइन त्यसको प्रायश्चित गर्न कुनै पनि जरुरी छैन। अनि हामी यी धर्मको नाममा व्रत बसौँ, पूजापाठ गरौँ, त्यो एकदमै धेरै राम्रो कुरा हो। राम्रो कुरालाई हामीले लिऊँ, तर नराम्रो कुरा के इन्ट्युसन चाहिँ हामीले गलत इन्ट्युसन भएर कुनै चिज गऱ्यौँ भने त्यो कहिले पनि राम्रो हुँदैन है। त्यो गलत इन्ट्युसनलाई त्यो गलत धारणालाई हामीले हटाऊँ अनि अब सप्तऋषिलाई सम्झौँ, आस्था राखौँ। तर यस पवित्र दिनमा चाहिँ अपवित्र भनेर जुन पवित्र महिनावारीको रूपमा लिन्छ त्यसलाई चाहिँ हामीले चाहिँ अपवित्रको धब्बा नबनाऊँ, त्यही नै भन्न चाहन्छु म। र अब हामी जस्तो युवाहरूले नै यो कुरा कन्टिन्यू गर्यो भने चाहिँ म यो भिडियोबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि व्रत बसौँ, हामी आस्था राखौँ, एकदमै ठिक छ, सप्तऋषिलाई सम्झौँ होइन। तर यस पवित्र दिनमा चाहिँ पवित्र महिनावारीलाई अपवित्रताको धब्बा दिएर चाहिँ प्रोत्साहन नगरौँ। हामी युवाले चाहिँ अबको आउने जेनेरेसनले चाहिँ त्यो चाहिँ हटाउँ, हामी आफै स्वयंबाट हटौँ र अरू कसैलाई पनि देख्यौँ भने यो कुरा चाहिँ बताऊँ होइन। त्यही भन्न चाहन्छु र सबैजनालाई हामी हातमा हात बनाएर चाहिँ हामी चाहिँ त्यस्तो मैत्रीपूर्ण वातावरण सिर्जना गरौँ, यही छ आशा। ह्याप्पी ऋषि पञ्चमी, नमस्ते। उहाँ चाहिँ मेरो मम्मी हो र मेरो मम्मीले चाहिँ केही यो ऋषि पञ्चमीको केही एक्सपिरियन्स चाहिँ सेयर गर्न आँट्नु भएको छ। त्यस्तै म अस्मिताको मम्मी। आज ऋषि पञ्चमीको दिन सधैँ त अब म मूल घरमा होइन पथरीमा बस्थेँ, अब त्यहाँ चाहिँ अलिकति थाहा नपाएर पनि होला ऋषि पञ्चमीको व्रत पनि बसिन्थ्यो, रमाइलो पनि लाग्थ्यो उमेर हो र अनि खोलामा गएर यसो दतिवनहरूले पनि अब त्यो नीति नियम अनुसार चाहिँ यसो सरसफाइहरू के गरिन्थ्यो है। अनि त्यसपछि रमाइलो त्यो दिन मानिन्थ्यो। अनि खोलामा नुहाएर आइसकेपछि यसो पूजा बसिन्थ्यो अनि रमाइलो हुन्थ्यो ग्यादरिङ होइन, जोइन्ट फ्यामिलीमा थियौँ पहिला र अब हाल र हालको लिएर पहिलाको लागि पहिलाको अलिकति एकदमै भास अहिले डिफ्रेन्ट नै भइसक्यो, किनभने अब मान्छेहरू अलिकति अहिले वैज्ञानिकतिर अलिकति ढल्कियो, के र के हो र के रहेछ भन्ने मान्छेले अहिले धेरै बुझ्न थाल्यो। र अब म पनि पहिला अलिकति यो महिनावारी सम्बन्धी चाहिँ मलाई पनि एकदमै त्यो महिनावारी भएको मान्छेलाई पनि छुनै मन नलाग्ने क्या, खै किन किन। अनि फेरि त्यसपछि जब चार दिन हुन्छ बिहान उठेर अनि सबै आफू सुतेको सिरको खोलदेखि लिएर रस्नाको खोलदेखि लिएर सिरानी सब चिजहरू धुनु पर्थ्यो है तन्नाहरू। अनि त्यसपछि त्यो पनि अनि फेरि होइन नुहाइसकेपछि फेरि सबै सुन पानीले छर्किएर म अहिले पनि सम्झिन्छु। अनि त्यो भाँडाहरू पनि सेपरेट है, यस्तो कस्तो क्या अर्कै त्यो बेलामा त्यो त्यस्तै नै थियो है, आमा हुनुहुन्थ्यो र अनि अब त्यस्तै त्यस्तै नै अप्ठ्यारो पनि लाग्थ्यो। अब अहिले सम्झि ल्याउँदा चाहिँ एउटा अब पढियो पनि भन्दाखेरि चाहिँ अब अहिले यो महिनावारी नै भनेको चाहिँ अहिले चाहिँ यो पिरियडिकली यसो यो महिनावारी महिनामा एकचोटि हुने एउटा प्रोसेसिङ रहेछ होइन। अब जसमा चाहिँ अब प्रत्येक यो ओभरीबाट आउने एक एकवटा ओभाहरू चाहिँ म्याच्योर भएर आएर त्यो चाहिँ यदि कन्सेप्सन भएन भने चाहिँ महिनावारीको रूपमा थ्रो भजना हुँदै चाहिँ बाहिर निस्किने प्रोसेस हो। र अहिले पनि म त्यही नै भन्छु होइन, अहिले मेरो त अब यो अब मान्छेले अझ पनि यो महिनावारीलाई बुझ्नलाई धेरै समय लाग्छ। अहिले यो पञ्चमीमा अहिले पनि दतिवन खोज्न जान्छन्, अब दतिवन पनि त्यति पाइँदैन होइन, अब यो त्यही पनि कहाँ कहाँ जङ्गलमा गयो दतिवन खोजेर ल्यायो अनि त्यसपछि त्यो के एक कतिचोटि सफा गर्नुपर्छ भन्छन्, पाँच पाँचचोटि कि दसचोटि कतिचोटि त्यसरी भन्छन्। तर त्यो पनि मैले त बिर्सिसकेँ, गर्न त गरेको मैले बिर्सिसकेँ, त्यो छोडेको पनि निकै धेरै भइसक्यो, त्यसै कारणले मलाई त्यस्तो फ्याक्टहरू कति बिर्स्यो होइन, थाहा छैन।
ऋषि पञ्चमी अब भनेको ऋषि पञ्चमीमा चाहिँ यो अब महिनावारी सम्बन्धीमै गर्ने हो भन्छन् होइन व्रतहरू र यो खास त महिनावारी त एउटा नेचुरली फेनोमेना हो होइन अब यसमा चाहिँ हामीले महिनावारी हुनु कुनै पाप पनि होइन र हामीले पाप हटाउनको लागि पनि हामीले व्रत बस्ने त होइन ऋषि पञ्चमीमा र आस्था हो आस्थाले चाहिँ अब पूजापाठ त गरिन्छ तर यो एकदमै पापै हटाउनको लागि चाहिँ म व्रत लिनु त भन्दिनँ होइन र अर्को कुरा भनेको अब अहिलेको न्यू जेनेरेसनहरूले चाहिँ यस्तो किसिमको आडम्बर ट्रेडिसनल बिलिभहरूलाई चाहिँ अलिकत मनन गरेर फेस्टिभललाई चाहिँ एकदम तडक भडक गरेर होइन अब महिनावारीको पापै हटाउनको लागि भनेर चाहिँ नलिएर यसो यसो आस्थाले अब हामी अलिकति पूजा गर्छौँ होइन त्यस्तो रूपले लिने मात्रै काम गर्ने र अहिले अब म पनि अब त्यस्तो महिनावारी अब अहिले चाहिँ अब बाँड्दिनँ र मेरो छोरीलाई पनि म भन्न पर्दैन भनेर भनिदिन्छु र अहिलेको न्यू जेनेरेसनहरूले पनि यसलाई चाहिँ नबार्नु अब